सात लाखको दियो भनेर फेरि अर्को फेरि आन्दोलनमा जाने हो कि त्यहाँ कि हो यसलाई चाहिँ अलिकति केही बजेट थप गरेर चाहिँ काम गर्छु भनेर तपाईँले हामीलाई चाहिँ केही आश्वासन दिने हो कि यो सात लाख त केही पनि हुँदैन एउटा कुरो ऊ चाहिँ त्यहाँ धेरै वर्ष बसिराखेको हो भन्ने भइसकेपछि घर नम्बर दिनुपर्छ भन्ने मलाई लाग्छ। उता देउराली खानेपानीले तपाईँको 240 रुपियाँ ट्याक्स त्यही पनि हप्तै पछि उठाउँछ, यता 600 रुपियाँ ट्याक्स तिरेको ठाउँमा चाहिँ महिनामा एकपटक पनि भोर गाडी आउँदैन, इस्टिमेट सहितै पठाइसकेको छौँ। तर त्यसलाई चाहिँ बेलैमा ध्यान दिएन भने भोलि वडा नम्बर 19 अध्यक्षले के हेरेर बस्यो, 8 अध्यक्षज्यूले के हेरेर बस्यो, भन्दामध्ये मेयरज्यूको पनि थाप्लोमा आइ लाउनु सक्छ। मैले कराउने मेरो कोन भनेको भेजरा सर सम्बन्ध रहेछ, भेजरा सरलाई भनेपछि प्रमुख प्रशासकीय अधिकृतलाई भन्नु पर्ने, अब प्रमुख प्रशासकीय अधिकृतलाई भनेपछि मेयर साहब कहाँ जानुपर्ने, अनि यो कुदा कुदै मुसो बिरालो गर्दा गर्दा फेरि अर्कोचोटि बाढी आयो भने त्यो दुईवटा घर चाहिँ तलतिरै आएर जस्तै नगरपालिकाको उतिरै आएर बस्छन् होला, त्यतै टिप्नु पर्ने अवस्था छ। सबैले आएर तोप लगायौँ, अब मान्छे घर बन्ने स्थिति छ, काम केही पनि गरेको छ, यो ठाउँमा त काम गऱ्यौँ भनेर विपदले जनाइदिनु पर्यो नि। दीर्घकालीन रूपले हो कि अस्थायी रूपले हो त्यो अब भत्केर जाने हो भोलिको पानी, त्यो चाहिँ यहाँले विचार पुऱ्याइदिनु होला। आगामी बैठकहरूलाई चाहिँ हामी फुल बैठकमा पुरा समय बस्ने पनि गर्नुपर्छ होला, त्यो नियम पनि पारित गर्नुपर्थ्यो। 20 नम्बरबाट आयो 5 करोड बजेट बनाउने भनेर चाहिँ उहाँले भन्नुभएको थियो, त्यतिखेर हाम्रो चाहिँ छलफल हुँदाखेरि होइन त्यो चाहिँ पहल गर्नेसम्म चाहिँ कुरा भएको थियो, 5 करोड दिने भन्ने चाहिँ भएको थिएन। हाम्रो सङ्घीय हाम्रो प्रतिनिधि के हो फेरि कता गयो सङ्घको त कुरै गर्नु, सङ्घको प्रतिनिधि हाम्रो चाहिँ नि अशोक कुमार राईज्यूलाई पनि मैले यो कुरा जानकारी गराएको थिएँ, उहाँ हाम्रो 3 बुझे सङ्गति भयो खुलाको पानीलाई चाहिँ जुन क्षेत्रमा लिएको छ त्यो क्षेत्रको मानिसहरू चाहिँ पानी खाने मान्छे चाहिँ त्यो भित्रको मान्छे म पनि जम्मा 2013 अब त्यतिखेर सम्झौतामा के भएको थियो भने आगामी आर्थिक वर्षमा चाहिँ 5 करोडको बजेट बनाइदिन्छ भन्ने कुरो चाहिँ यहाँ आयो। अब ठिकै छ होइन, अब 2-3 चोटि हामीले आन्दोलन सायद गऱ्यौँ होला, त्यो आन्दोलनमा 213 जना नै हामीले जम्मा गरेका थियौँ। अब त्यतिखेर मेरो साथले अब हामी त्यहाँ तपसिलका मान्छेहरू बसेर हामीले जुन हामीले सम्झौता गऱ्यौँ, तर अस्ति गएको 15 गते हामीलाई बजेट त आयो, अब 7 लाख आयो। अब गाउँले भाषामा भन्नुपर्दाखेरि त्यहाँकोमा त्यो 213 भने चाहिँ सामसाङ सरले कति हाल्नुभयो भन्नुहुन्छ त सोध्नुहुन्छ नि, अब सत्य कुरो कागज त भन्नु पर्यो, 7 लाख हाल्यो मैले भने, अनि 7 लाख के हुन्छ। अब यहाँ 5 करोडको आशा देखाएर 7 लाख थियो, त्यही पनि त्यतिखेर मैले तपाईँले जवाब दिनुभयो मैले माने, तर यो 7 लाखले के गरेँ मैले धपेर सुनिनँ। हामी जुन नगर शहरी एउटा जुनको कुरा हो होइन, त्यसलाई तपाईँ हामीले सम्बोधन गर्ने तालिम बजायौँ, तर यो कुरो गर्दै गर्दाखेरि मिडियामा के हुन्छ भने मलाई रिपोर्ट गरियो, अब 213 घरले खाने पानीको जुन उहाँको खाँदो रहेछ खान्डाइसन सबैले, यो कुरा तपाईँले बोल्नुपर्छ। अब हामीले चाहिँ के गर्ने, यो 213 घरले चाहिँ फेरि 7 लाखको दियो भनेर फेरि अर्कोचोटि आन्दोलनमा जाने हो कि त्यहाँ कि हो यसलाई चाहिँ अलिकति केही बजेट थप गरेर चाहिँ काम गर्छु भनेर तपाईँले हामीलाई चाहिँ केही आश्वासन दिने हो कि यो 7 लाख त केही पनि हुँदैन एउटा कुरो। अब 213 घर फेरि गएर चाहिँ त्यहाँनिर फेरि मेरो नाक्सँग अवरोध गर्ने हो कि, यो मेरो भाषा होइन नि त, जनताले त भन्छ नि किन यो म बोल्दैछु भन्नुहुन्छ भने त्यो क्षेत्रभित्रको हामी म त्यो भुरेको मान्छे हो, त्यो जुन खाने पानी कुवा खोलाको पानी खाने हुन्छ यता आउँदैछ त्यो क्षेत्रको मान्छे म वडा सदस्य म। अब यसलाई हिसाबले अलिकति तपाईँको अलिकति इच्छा शक्ति लगाउनु भने यसलाई चाहिँ अलिकति केही बजेट बढाएर यदि मैले थाहा पाएँ मलाई जानकारी मिलेको जनतालाई मैले जानकारी गराउने हो ल हुँदैछ, हामीले आतिएर होइन कराएर पनि हुँदैन, त्यति मात्रै मेरो जानकारी गराउनु सक्छ। बिजेपीको पल्लो लडाइ छ, तार चाहिँ हामीले राज्यपाललाई बोलाएर चाहिँ काटा लगेन, पोल त्यतिकै लडिराखेको छ। अब त्यसको लागि विपद व्यवस्थापन समिति वार्डमा भएको विपद व्यवस्थापन समितिले केही पनि गर्न सक्दैन, त्यसले गर्दाखेरि नगरबाट के गर्नुपर्छ त्यसलाई पनि के गर्न सकिन्छ तत्काल, त्यो अब हामीले तत्काल त्यसको रोकथाम गरिन्छ भने त्यो माथिदेखिका जुन अहिले जुन सुरेश बगरातीको घरहरूदेखि लिएर क्याम्पसै कम्पार्टमेन्ट जाने अवस्था मैले देखाएको छु पानी परेर भने, त्यसको लागि पनि अब स्थलगत निरीक्षण गर्नको लागि म यही चाहिँ अनुरोध गर्न चाहन्छु। यति नै हो मेरो बस्ने तरिका सर,
50 हजार त्यो बिल जो लक्ष्मी रहेछ अस्ति भगवान् 50 हजार दिएको हामीले त्यति आएको यो भन्नुभयो छोरो अब त्यो गाउँबाट दिउने अब 50 हजार दिउँ हामीले बिलको लक्ष्मीलाई कृष्णवर वार्डको वडा अध्यक्ष थियो विपदले काम गर्न जाँदाखेरि एक्सिडेन्ट भयो. एक्सिडेन्ट भएपछि उहाँको हातमा चाहिँ पछि अहिले हस्पिटलमा हुनुहुन्छ. उहाँको स्वास्थ्य लाभको कामना गर्दछु. त्यसै गरी 13 गते भयो. 13 गतेको घटनाले हामीले विविधमा माइनेटमा लेख्न छुटाएछौँ. हामीले रोशन लिम्बूको मौन धारण गरेर शोक पनि मनाएका थियौँ. त्यही दिन मैले विपदको पनि कुरा उठाएको थिएँ. विविधमा माइनेटमा आएन छ कि सुनाइ भएन कि विपद धरानमा भएको छ नभएको होइन. तर विपद भएको पनि आज 12-13 दिन बितिसक्दाखेरि हामीले नगरपालिकाबाट भएका विपदमा जान उठिएका ठाउँका विपदमा अहिलेसम्म के गर्दैछौँ कसो गर्दैछौँ यहाँ हामीले त विपदको सूचना कार्यपालिका बैठकमा पनि उत्थान गरेर दिएका छौँ. पत्र मार्फत पनि दिएका छौँ. र दिएका ठाउँहरूमा भत्किएका ठाउँहरूमा कसैको घर बस्न लायक छैन. कसैको हिँड्ने बाटो छैन. कसैको पानी जाने ठाउँ छैन. कसैको पुलको जोखिम अघि सुनि हाल्नु हो. त्यस्तो अवस्था छ. ती ठाउँहरूमा के गर्दैछ हामीले त्यसको लागि के गरेका छौँ. अहिलेसम्म के भयो. तत्काल चिजहरूलाई हामीले पुर्याउन सकिन सकेन. तत्काल ठाउँमा बाटो कुनै ठाउँमा हामीलाई संसाधन गए गएन. बाटो कुनै भनेर अहिलेसम्म हामीलाई बोलाएर यो गऱ्यौँ भनेर विपद समितिलाई नै न भन्नुभएको छ न कार्यपालिकामा जानकारी गर्नुभएको छ. यो चाहिँ तपाईँले गरेका काम भएको छ भने भएको छ भनौँ, भएको छैन भने भएको छैन भनौँ. स्रोतहरू कहाँ कहाँबाट जुटाउने हो, कसरी गर्ने हो, जो पीडित हुनुहुन्छ उहाँलाई चाँडोभन्दा चाँडो राहत दिनुहुने काम प्राथमिकता दिनुहोला भनेर विविधमा मैले उठाएँ. र अर्को त्यसै गरी 4 महिनाको विषय अलिकति जोड्न चाहेँ. 4 महिनाको विषय 4 महिना अत्याधिक बढो भनेर हामीले भनिरहेका छौँ. मलाई गाली गर्नु होला यो पानीको बोतल बेच्ने कम्पनीले. 4 महिना अत्याधिक बढ्ने मध्येमा 60% यो 4 महिना बढेका छ धरान. 60% यो 4 महिना बढ्दै गर्दाखेरि यस्ता जन्य चिजहरूलाई हामीले कम गऱ्यौँ भने जलवायु परिवर्तन सँगसँगै हाम्रो 4 महिना खर्चमा पनि कम आउँछ किने छ. यसलाई न्यूनीकरण गर्नलाई के गर्न सकिन्छ, भावी योजना के गर्न सकिन्छ त्यसलाई पनि विविधमा उठाएर सम्बन्धित निकाय र सम्बन्धित शाखाहरूले तुरुन्त एउटा कार्यविधि बनाएर नीति नियम बनाएर यसलाई न्यूनीकरण गर्न, जलवायु परिवर्तनको लागि भने यसलाई न्यूनीकरण गर्नलाई एउटा चाहिँ केही गर्नुहोस् भन्ने म मेयर साहबसँग जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्दछु. अहिले हाम्रो कार्यपालिका सदस्यले जुन 4 महिनाको कुरा गर्नुभयो, उनी 4 महिनाको कुरा त्यो चाहिँ हाम्रो वातावरण शाखाको बेसासल भइदिएमा हाम्रो सरसफाइकर्मी साथीहरूले सिसाहरू बिग्रेको फ्रिजको ढोकाहरू लगायत टिभीका लगायत अन्य चिजहरू घरबाट निस्केको क्यान्टेन 4 महिनादेखि बाहेक अन्य 9 ठाउँले गरेको जनगुनासो छ. तिर्नु त च्याक्स त सबै तिर्छ होला. त्यो 9 ठाउँ गर्ने कारण के हो, बरु सिसा फेरि भोलि मान्छेले जता त्यसले अर्को दुर्घटना निम्तिमा छ. सिसाहरू चाहिँ तपाईँले भिन्दै छुट्टाएर दिनुहोला, त्यही 4 महिनामा नआउदिनु होला भनेर त्यो सिसा जन्य चिजहरूलाई पनि उठाउने ल्याउनु पऱ्यो. त्यो साथीहरूले हाम्रो 4 महिनामा हुने साथीहरूले कति कुराहरू चाहिँ लानु नमानिरहेको, गाडी उठाएको तारेको तिनले पनि त ट्याक्स त तिर्याउला, गाडी बुझ्नेले पनि ट्याक्स तिर्याउला. त्यो त भइसक्यो. यस्तो फोहोर भइसक्यो खालको पुरो त्यसलाई सबै चिजहरू उठाउनको लागि घर बनाएको के बाल्नु त्यस्तो चिजहरू बनाएको छ. तर घरबाट निस्किने कुरोहरू त उठाउनु पऱ्यो नि.
कहिले शिक्षाहरू खोज्छ त्यो शिक्षाहरू नलगिदिने अनि मान्छेले ती बाटोतिर लामतिमको मौका पाएर थालिदिने अनि भोलि त्यसले झन् दुर्घटना ल्याउनु हुन्छ सिसा लगाउँदिन भन्नुहुन्छ सिसा बिल्दै राख्दैन भोलि त्यो पहिल्यै राख्ने मान्छे राख्दैन किनभने उनीहरू पनि काम गर्ने हाम्रो केटाहरू भोलि खुट्टा काट्यो चोटपटक लाग्यो हात काट्यो हुँदै समस्या यो चाहिँ सिसा है भनिदिनु पऱ्यो जनताले पनि त्यसलाई चाहिँ भिन्दै राख्ने अलिकति ठाउँ बनाउनु पऱ्यो त्यस्तो चिजहरू त्यसरी चाहिँ यो खालको पनि गतिविधि हुनु पऱ्यो अर्को अघि हाम्रो 11 वडा चाहिँ त्यसले निकाल्नु भयो उठाउनु भएको कुरा तर यहाँनिर घर नम्बर नपाएर पनि मान्छे समस्यामा परिरहेको छ घर नम्बर चाहिँ कसरी आयो पानीको बत्तीको पनि छ पानी पनि छ तर घर नम्बर चाहिँ नपाइरहेको किनभने उसँग त्यो निसा त्यो नभएको कारणले निसा मागिन्छ तर 12-15 वर्षदेखि घर बनाएर बसिरहेको मान्छे विभिन्न कारणले गर्दा उसले निसा छुटेको कारणले गर्दाखेरि कमसेकम पानी बत्तीको बिल भइसक्यो भने त्यहाँको स्थलगत निरीक्षण भइसक्यो भने ऊ चाहिँ त्यहाँ धेरै वर्षदेखि बसिराखेको हो भन्ने भइसकेपछि घर नम्बर दिनुपर्छ भन्ने मलाई लाग्छ त्यो खालको समस्या पनि आम पब्लिकको आएको छ अहिले अहिले नयाँ निसा दिइराखेको पनि छैन किनभने यहाँ सरकार फेरिएपछि फेरि काम रोकिन्छ है त्यो अहिले हामीले त्यो निसा कागजहरू वार्डै धन्कार राखिरहेको सरकार फेरियो यहाँनिर ल्याएको कर्मचारीले के भन्यो भने अहिले सरकार फेरि त आयो कि उहाँ अर्को आयोगको अध्यक्ष नै खारेज हो अहिले वार्डमै राखिराख्नुहोस् भनेर उहाँहरूले पनि टेन्सन लिनु मान्नु भएन त्यो खालको समस्या छ अनि अर्को अस्तिको दिन मेयर साहबको कोठामा हाम्रो 16 नम्बर वार्डको कोही एउटा 18 नम्बर वार्डमा घटना भएको घटना ल्याउनु साफ साह्रो भएको थियो मेयर साहबले त्यो बोलाएको नानीलाई सय भइसकेपछि 3 नम्बर वार्डको त्यो साथीको नानीले पनि घटना घटिसकेपछि त्यहाँ पनि आइसकेपछि मेरो पनि हिजो अस्ति भर्खरै त भएको हो नि म पनि पाउँछु होला मेरो पनि दर्दनाक घटना भएको हो भनेर उहाँहरू आउनु भएको थियो मेरो साथले त्यो तपाईँहरूको निकै अगाडिको हो त्यो त फेरि आउने क्रम जारी रहन्छ यसरी दिन सकिँदैन भन्ने खालको जस्तो मेरो सबै लाग्यो र उहाँले त्यो यसलाई चाहिँ रेकर्डमा राख्ने फाइलिङ गर्न राख्ने भन्ने सक्तो छन् मलाई लाग्छ उहाँ पनि खोलाको ढिलमा बसिराख्नु भएको छ मैले मेरो कोषबाटै अथवा कहीँबाट दिनुपर्छ भन्नु खोजेको पनि होइन मलाई लाग्छ 16 नम्बर वार्डको सबैभन्दा छेउमा खोलाको छेउमा बस्ने मान्छे नै पढाउँछ हाम्रो त्यो कुमार श्रेष्ठ भन्ने भाइ उहाँको छोरीलाई विवश हटेर मैले मारियो है मलाई चाहिँ मेयर साहब कमसेकम कार्यपालिकामा लगियोस् भनेर चित्तको लागि दिनुभयो भने यही कार्यपालिकाले उहाँले धेरै अपेक्षा पनि राखेको धेरै समस्या पनि छ उहाँ 1.25 लाख लाख रुपियाँ उहाँलाई सहयोग भयो भने ठुलो चेक भर पनि हुन्छ त्यो बेला कहाँ उहाँलाई निकै अहिले यहाँहरू सबैले हेर्नुभयो भने उहाँहरूको घरको अवस्था दर्दनाक पनि छ त्यही कारणले म कमसेकम त्यो मेयर साहबलाई चाहिँ मेरो अनुरोध यी कार्यपालिकामा त्यसलाई चाहिँ कार्यपालिकाको बैठकमा चाहिँ पेस गर्ने भनेर मेरो कोषबाटै नभए पनि कार्यपालिकाले निर्णय गरेर 1.25 लाख सहयोग हो भने उहाँहरूलाई धेरै राहत हुन्छ भन्ने कुरो राख्दै मेरो भनाइलाई नियम निर्वाचित भएर आउँदाखेरिको पहिलो कार्यपालिका बैठक दोस्रो कार्यपालिका बैठकमा चाहिँ एकदम राम्रो नियम जस्तो लाग्थ्यो अहिले आएर चाहिँ तपाईँको सबै वडाहरूले चाहिँ आफ्नो आफ्नो समस्या हुन्छ सबै वडाहरूले आफ्नो कुराहरू राख्नु पाउनुपर्छ तर यहाँ चाहिँ राख्छु भन्दा भन्दै अर्को उठेछ राख्छु भन्दा भन्दै अर्को उठेछ लास्टमा उठ्नेको त खासै सुनाइ पनि हुँदैन मान्छेहरू घर जानेलाई हतार हुन्छ कता जानेलाई हतार हुन्छ बोलियो बोलिएन भन्ने कुरो जस्तै सबै वडाको एकदेखि 20 चाहिँ बोलाउँदै आफ्नो वडाको चाहिँ समस्या राख्नु पाउनु पर्ने एउटा नियम चाहिँ राख्नुपर्छ भन्ने चाहिँ म अनि अब यो हामी निर्वाचित भएको 1 वर्ष पछाडि निर्वाचित भएदेखि हामीले 4 महिना अगाडि चाहिँ 5 नम्बरमा पनि घुमाउनुपर्छ भनेर कुरा राख्दै गर्दाखेरि चाहिँ 1 वर्ष पछाडि चाहिँ 5 नम्बरमा 4 महिना अगाडि घुमाइयो अनि त्यो 4 महिना अगाडि त आयो तपाईँको महिनामा एकपटक आउनुपर्ने ठाउँमा कहिले 40-50 दिनमा एकपटक आउँछ साथसाथै हेर्दाखेरि त्यो वर्षमा 8-9 पटक आउने रहेछ 9 पटक आउँदाखेरि 66 रुपियाँ 66 पैसा 67 पैसा एकपटक फोर उठाएको भेट्छ भने 8 पटक आउँदाखेरि चाहिँ तपाईँको चाहिँ 75 रुपियाँ बढ्नु जाँदो रहेछ एकखेप फोर उठाएको
अनि त्यो आउँदै थियो, आउँदा आउँदै देउराली खाने पानीले कि तपाईँको त्यो यो नगरको त्यो गाडीहरू चाहिँ सबै ठाउँमा नघुम्ने भएको हुनाले देउराली खाने पानी उपभोक्ता तथा सरसफाइ समितिले, अब सरसफाइ समिति पनि हो, अनि उहाँले निर्णय गरेर चाहिँ एउटा ट्र्याक्टर सेकेन्ड ह्यान्डको ट्र्याक्टर खरिद गरेर अहिले देउराली खाने पानीले उसको क्षेत्र अधिकारभित्र प्रत्येक हप्तै पछि उहाँहरूले फोहोर उठाउनुहुन्छ। उहाँहरूले महिनाको 20 रुपियाँ लिनुहुन्छ, एकपटक फोहोर उठाएको चाहिँ 5 रुपियाँ जान्छ, भनेर चाहिँ एक घर बराबर तपाईँको 72 पैसा खर्च हुने रहेछ। अनि त्यस्तो सस्तो सेवा सुविधा पाइरहेछ। अब यता यो सालदेखि नगरपालिकाले 600 रुपियाँ ट्याक्स लगाइएको छ, 600 रुपियाँ, अनि उता देउराली खाने पानीले तपाईँको 240 रुपियाँ ट्याक्स, त्यो पनि हप्तै पछि उठाउँछ। यता 600 रुपियाँ ट्याक्स तिरेको ठाउँमा चाहिँ महिनामा एकपटक पनि फोहोर गाडी आउँदैन, अनि त्यसले गर्दाखेरि हामी नगरपालिकाको ट्याक्स तिर्न हामी मजुर छौँ। नगरपालिकाले हामीले फोहोर हामीले समयमा पनि उठाइदिँदैन, देउराली खाने पानी क्षेत्रभित्रले त्यही फोहोर गाडीपछि अरू बेला पनि आएर उठाइदिन्छ। त्यसले गर्दाखेरि हामी देउराली खाने पानीले मा हामी कर दिन मन्जुर छौँ, महिनाको 20 रुपियाँ हामी तिर्छौँ, तर महिनाको 75 रुपियाँ हामी तिर्दैनौँ भनेर वडा कार्यालय व्यापक तरिकाले अस्तिको दिन वडा कार्यालयमा आएन। अनि अझ देउराली खाने पानीले चाहिँ केही पनि माग राखेको छ भने 5 नम्बर वडाभित्र त्यही शुल्कमा 5 नम्बरभित्र सबै फोहोर मैला चाहिँ हामी देउराली खाने पानीले नै कलेक्सन गरेर सङ्कलन गरेर उठाउनेछौँ भनेर चाहिँ उहाँले पनि एउटा माग राख्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रो माग यो देउराली खाने पानी क्षेत्रभित्र चाहिँ देउराली खाने पानीले नै हामीले फोहोर व्यवस्थापन गरेको हुनाले यो देउराली खाने पानी क्षेत्रभित्र अर्थात् यो 5 नम्बरभित्र उहाँले अब त्यो सम्झौता गरेपछि नै कारण हुन्छ, त्यो सम्झौता नहुन्जेलसम्म चाहिँ देउराली खाने पानी क्षेत्रभित्र चाहिँ नगरपालिकाको यो कर चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो माग हो। अब तपाईँको यहाँनिर पोलहरूको कर लगाइएको छ, त्यसमा पनि कर दिन हामी मन्जुर छौँ। तपाईँको भार नियन्त्रणको कर लगाइएको छ, त्यसमा पनि उहाँले कम्प्लेन गर्नुभएको छैन, तर फोहोर गाडीको चाहिँ 600 रुपियाँ वर्षको राखेकोले चाहिँ उहाँले चाहिँ आक्रोश भएको छन्। त्यसले गर्दाखेरि नेतालाई यो कार्यपालिका बैठकमा म के भन्न चाहन्छु भने देउराली खाने पानीभित्र उसले जतिसम्म उसले कति वर्षसम्म उहाँले सेवा सुविधा दिन सक्नुहुन्छ तबसम्म चाहिँ यो देउरा के अरे नगरपालिकाबाट चाहिँ तपाईँको त्यो सेवा शुल्क चाहिँ हटाउनुपर्छ भन्ने मेरो माग छ। अस्ति पनि अघिल्लो कार्यपालिका बैठकमा पनि हाम्रो राख्नुभएको थियो, कुनै भएन सर, र हामीले धेरै वडाबाट पनि हामीले नै अब नगरपालिका पत्र आएपछि त्यो हाम्रोमा जाने वडामा भएको क्षति हो, सबैभन्दा ठुलो क्षति चाहिँ कहाँ भएको छ भने धनकुटी रोडको पुल, हरे खोलाको पुल जुन चाहिँ बिपी अस्पताल पनि जानुपर्छ त्यही बाटो, धेरै बाटो छ त्यो, धेरै गाडीहरू चल्ने पुल, पहिला 13-14 वर्ष अगाडि त्यसरी नै झरेको थियो, र यो पालि पनि त्यहाँको जालीहरू केबिङहरू सबै बगाएर 50-60 फिट तल पुऱ्याइएको छ, किनकि त्यो धसिने अवस्थामा चाहिँ त्यो धस्यो भने पुल तल झर्ने अवस्थामा त्यो कुरोमा हामीले मेयर मार्फत पनि हामीले चाहिँ योजना प्रमुख हाम्रो सुरक्षाको हामीले पठाइसकेका छौँ र इस्टिमेट सहित नै पठाइसकेका छौँ, तर त्यसलाई चाहिँ बेलैमा ध्यान दिएन भने भोलि वडा नम्बर 19 अध्यक्षले के हेरेर बस्यो, 8 अध्यक्षले के हेरेर बस्यो भन्दा भन्दै मेयरजीको थाप्लोमा आइ लाउनु सक्छ, किनकि मेयर पनि के हेरेर बस्यो समयमै पत्रचार गरेको र मुख्य बाटो फेरि त्यो अस्पताल जाने बाटो, बिक्री जाने बाटो, त्यसलाई समयमै हामीले चाहिँ त्यसलाई चाहिँ त्यही ढुङ्गा निकालेर जाली मात्रै किन्नुपर्ने हुन्छ, त्यही ढुङ्गा निकालेर त्यसलाई गेमी लगायो भने त्यो बच्न सक्छ त्यो पुल, तर यो बेला हामीले ध्यान दिएनौँ भने हेर्नुहोस् केही महिनापछि त्यो धसेर तल झर्न सक्छ, त्यसलाई बेलैमा बुद्धि पुऱ्याउँ भने म मेरा सबै सहायता साथी कर्मचारी साथीहरू, मैले चाहिँ 13 नम्बर वार्डको मेरो वडा सचिव कार्यकर्ता आज 4 महिना हो यहाँबाट चाहिँ सर भएर 5 थरतिर जानु भएको छ, भूपेन्द्र सर हो, भूपेन्द्र सर
वडा सचिव चाहिँ पाँच थर सरहरू जानुभएको छ, मेरामा वडा सचिव नभएको कारणले वडा सचिव तुरन्त पठाइदिनु पऱ्यो। अर्को कुरो, तेह्र गतेको बाढीको थुप्रै कुराहरू आएछ, तपाईँको चाहिँ हरि भण्डारी र सम्झना दासको चाहिँ तपाईँको चाहिँ टोइलेटदेखि लिएर तपाईँको भान्सा घरसहित चाहिँ लगेको छ, र धरान उपमा नगरपालिकाबाट केही साथीहरू गएर त्योभन्दा अगाडि पनि त्यो तपाईँको इस्टिमेट 4.5 लाखको इस्टिमेट पनि निकालेको देखियो, फेरि दोस्रोचोटि पनि साथीहरू गएर हेरेर पनि आउनु, तर अहिलेसम्म एक पिस गेभिङ भेट्न सकेको छैन। दोस्रो कुरो, वडा कार्यालयको छेउमा चाहिँ आदर्भ स्वास्थ्य केन्द्रको छेउमा करिब करिब 8 लाखभन्दा माथिको खर्च हुने गरेको अस्ति गएको छ। सुरज सर पनि स्वयं के पुग्नु भएको छ, वातावरण हाम्रो भेजराज सर पनि जानुभएको छ, प्रमुख प्रशासकीय अधिकृत पनि पुग्नु भएको छ, सबै पुग्नु भएको छ। त्यो अहिलेसम्म त्यसको चाहिँ न निर्माण गर्ने न नगर्ने, मलाई सुरज सरले चाहिँ एक दुईचोटि भन्नुभयो होइन लु अब कसरी हुन्छ त्यसलाई छिटो गरौँ भन्नु, त अब छिटो वडाको बजेटबाट हुन सक्ने सम्भावना छैन। त्यसले गर्दाखेरि यो वडा कार्यालय छेउको आदर्भ स्वास्थ्य केन्द्र बचाउने कि नबचाउने एउटा त्यो हो। दोस्रो कुरो, यो चाहिँ हरि भण्डारी र जुन सम्झना दासको घर लगेको कुरा सन्दर्भमा पटक पटक यो हामीले चाहिँ यहाँ चाहिँ तागदा गरेको गरेछौँ। मैले कराउने मेरो पहुँच भनेको भेजराज सर सम्बन्ध छ, भेजराज सरलाई भनेपछि प्रमुख प्रशासकीय अधिकृतलाई भन्नु पर्ने, अब प्रमुख प्रशासकीय अधिकृतलाई भनेपछि मेयर साहब कहाँ जानुपर्ने, अनि यो कुदा कुदै मुसो बिरालो गर्दा गर्दा फेरि अर्कोचोटि बाढी आयो भने त्यो दुईवटा घर चाहिँ तलतिरै आएर यतै नगरपालिकाको उतिरै आएर बस्छन् होला, त्यतै टिक्नु पर्ने अवस्था छ। त्यस कारणले गर्दा मेरो चाहिँ भनाइ यति नै गर्दै यी दुईवटा कुरालाई चाहिँ अलिकति फोकस गरिदिएदेखि हुन्थ्यो भन्ने कुरा। धन्यवाद। तेह्र गते आएको बाढीले हुन त अस्ति मेयर साहबलाई जानकारी गराउँदाखेरि उहाँले भन्नुहुन्थ्यो त्यो घरतिर अनुगमन गर्नु भन्नुभएको भन्नुहुन्थ्यो, तर अहिलेसम्म पठाए जस्तो लाग्दैन। मेयर साहबले सम्बोधन त गर्नु त कुराहरू तर कार्यान्वयन चाहिँ भएको छैन, केबाट भएको मेयर साहब यो तल माथि लक्ष्मी चौकदेखि तल जाने बाटोसम्म पुरा भत्किरहेछ, त दुई त्यसमा हामीले इस्टिमेट गर्दाखेरि 2,37,90 रुपियाँ इस्टिमेट गरेको छ। पुल भयो, पुल पनि 4-5 वटा जीर्ण अवस्थामै त्यो एउटा कुरो हो मेरो साथको। अब राति अलिकति पानी पर्ने बित्तिकै त्यहाँको जनताहरूले फोन गर्न थालिहाल्छन्, यो चाहिँ चाँडोभन्दा चाँडो होस् भन्न चाहन्छु। अनि अर्को कुरो, यो पुरानो बजारको गोपाल मार्गदेखि तल सिंहदेखि चोकसम्म अहिले बाटो 81 खाल्टो पर्दै गर्छ, हाइवेमा ड्रेनको छेउमा खाल्टो पर्दै गर्छ, अस्तिले पनि ढलाइ गरेर बनाएको फेरि खाल्टो परिरहेछ। अहिलेलाई कसरी हुन्छ, हाम्रो सुरज सरले पनि गएर हेर्नुभएको हुन्छ, यो पनि तुरन्तै बनाउनु पर्ने हुन्छ। त्यो सबैले राखिरहनु भएको कुरा हो, सबैले मानवीय क्षतिको कुरा फाल्टै कुरा हो होइन, त्यो त्यो वडा नम्बर 9 पर्दा सचिवलाई समय दिएँ मैले, त मैले सम्बोधन गर्ने सबैलाई एक पुष्ट नमस्कार। अब यहाँ 10 वाजीज्यूले 19 वाजीज्यूले राखिसक्नुभएको कुरा हो, त्यसमा मैले उपमेयरज्यू प्रशासन प्रमुखज्यू सुरज सरलाई लगेर सर्वगत सबै कुराहरू देखाइसकेको छौँ। आज सबै कुराभन्दा 13 देखि 19 र 8 सम्म कहीँ पनि काम भएको देखिनँ, आज 13-14 दिनसम्म कहाँ कहाँ काम भएको, त्यो विपदमा के काम गर्यो भन्ने कुरा यहाँ कार्यपालिकामा हामीलाई सुनाउनु पर्ने, के काम गर्यो त विपद। अब आउने यो कार्यपालिकामा राखि मेयर साहबलाई ल्याएर तोप लगायौँ, अब मान्छे घर बन्ने स्थिति छ, काम केही पनि गरेको छैन, यो ठाउँमा त काम गऱ्यौँ भनेर विपदले जनाइदिनु पऱ्यो नि, हामी के काम गरिदिनु पऱ्यो। अब आरसिसी वालभित्रै अहिले मान्छे उभिने ठाउँ भएको छ,
हनुतरान पुग्नु भएको थियो त्यतिखेर उपमेयरज्यूले हेर्नुभयो फोटो खिचेर हालेको छ मान्छे छिर्छ भित्र उभिन्छ आरसिसी वालभित्र त्यो आरसिसी वाल झर्यो भने घर पनि बाटो पनि भत्किने स्थिति छ विपदले कतिखेर काम गर्ने यतिखेर जब 2 लाख 3 लाख रुपियाँमा हुने काम नगर्ने हो भने त्यो भत्किएपछि पुरै भएपछि 1 करोड लाग्छ त्यो बाटो र आरसिसी वाल लाउने सुरज सरले हेर्नुभएको छ यो थोरै खर्च गर्दा हुन्छ भनेर अब त्यो कुरो हेरिसकेपछि हुन्छ होला पर्छ होला भन्ने आशामा छौँ तर विपदले के काम गर्यो भन्ने कुरा हामीलाई जानकारी पनि चाहियो ठिक छ अन्त काम गर्दैछ भने फलानु ठाउँमा काम गरेको रहेछ भने चित्त बुझाउने ठाउँ रहन्छ यत्रो खरेमा त मैले काहीँ काम भएको देखिनँ अब हाम्रोमा भनेको यो खरे सेउती यही नै हो कहिले गर्ने विपदले 19 के अरे आज 13-14 दिनसम्म पनि काम गरेन भने कहिले गर्ने अब फेरि आएको पानी बाढीले लगिसकेपछि विपदले काम गर्ने अब वडाको विपदको वडामा राखेको पैसा धेर हुँदैन मैले पहिला पनि भने मिल्छ एउटा एजेन्डामा हामीसँग छैन कहाँबाट बजेट ल्याएर ल्याउन सकिन्छ यो कार्यपालिकाले बजेट निकालेर यो मेरैमा गर्नुपर्छ भन्ने होइन कुन ठाउँ बढी क्षति भएको छ त्यो ठाउँलाई काम गरौँ भने प्रमुख प्रशासक अधिकारीलाई भनेपछि उहाँ गइदिनु हो हेरिदिनु हो त्यो पुलमा 19 पुल पनि हजुरले अहिले हेर्नुभएको छ त्यो पुल पनि पुलमुनि नै छिरेर हेर्नुभयो त्यस्तो ठाउँमा हामीले काम गर्न सकिनौँ भने कहिले काम गर्छौँ हामीलाई जनताले के गर्न पठाएको यस्तै विपद आउँछ तिमीले गर नगर प्रमुखसँग उपप्रमुखसँग प्रशासक प्रमुखसँग बोल्छौ ल्याएर बनाइदिन्छौ भनेर पठाएको होला हामीलाई पनि वार्डबाट हामीले काम गर्न सकेनौँ भइहाल्छ भनौँ ल्याएर एउटा तोक लगाएको घरमा चाहिँ काम गर्न सकिँदैन मेरो साथ र स्थलगत हजुरले पनि हेरिदिनुपर्छ र शाखा प्रमुखहरूसँग तपाईँले मागी पनि दिनु पऱ्यो र के भएको छ र काम कहाँ भयो भनेर हामीलाई जानकारी पनि गराइदिनु पर्यो रात परेकोले मेला भएको रहेछ म त सबैलाई गर्न सकिनँ वास्तवमा यो 13 गतेको धनगढीले अति नै जोखिमपूर्ण भयो भनेर चाहिँ सबैतिरबाट आउँदाखेरि कार्यक्रम छ अब प्रमुखले चाहिँ त्यसको टिप्पणी तुरुन्तै ल्याइदिनु भनेर चाहिँ 2 दिन पछाडि पत्र हामीलाई प्रचार मेलाहरू थियो त्यो मेलमा चाहिँ हामीले सबै अनुभव गऱ्यौँ कहाँ कहाँ नोक्सान भएको छ भनेर जस्तो 3 नौ खोलामा चाहिँ हरेक झरेको छ तल हामीले त्यसको टिप्पणी गरेर पठाउनुहोस् भन्दाखेरि 52,5,000 चाहिँ हामीले टिप्पणी गरेर कार्यपालिका के अरे पत्र पठाएको छ त्यो पत्र चाहिँ हाम्रो वातावरण शाखाका अधिकारी भेषरा सरसँग छ त्यो कारण अनि उहाँलाई मैले गएर सोधेँ तपाईँहरू चाहिँ बोर्डमा चाहिँ पैसा राख्नुहुन्न अहिले चाहिँ यहाँ पैसा माग्नु लाग्नुहुन्छ कताबाट भन्नुभयो हामीसँग 35 लाख मात्रै छ भन्नु अब यसको पात्र अब यसलाई चाहिँ कसरी सावधान गर्ने एकताल अनुगमन गरेर हेरिदिनु होला सबै खोलाको घरहरू झरेको छ त्यहाँ मान्छेहरू त्यहाँ बस्तीबाट छोडेर अरूतिर अन्तरतिर गाई गइसकेका छन् र अर्को कुरा मदन भण्डारी राजमार्गको तलको जुन चाहिँ पुल भत्केर नोक्सान भएको छ हिजो अस्ति मात्रै नयाँ डिसा पाउँदा छ उहाँले मलाई बोलाएर भन्नुभयो अब यहाँ तपाईँहरूको ठुलो नोक्सान भएको रहेछ त्यो ठुलो नोक्सानलाई चाहिँ अहिले तत्कालीनको लागि चाहिँ हामी 3 होम पाइप लगाइदिन्छौँ ल्याएर तत्कालीनको लागि चाहिँ आवाज आवत गर्नको लागि चाहिँ केही सुविधा होस् भनेर भन्नुभयो अनि मैले पनि यो तपाईँहरूको पछिसम्म हो कि कहिलेसम्म हो त भन्दाखेरि होइन हामी पुल चाहिँ बनाउँछौँ तर अहिले तत्कालीनको लागि चाहिँ यो आवश्यक परेको हुनाले तपाईँलाई आवाज गर्न सजिलोस् भनेर कुरा गर्नुभयो अनि मैले सुरज सरलाई पनि अब यहीँ हुनुहुन्छ इन्जिनियर साहब प्रश्न अब उहाँलाई पनि सुझावहरू चाहिँ अब उहाँहरूले गर्नुभयो भएन त्यही इन्जिनियर साहबहरूले चाहिँ उहाँ दमकबाट आउनु अब त्यो सडक विभागबाट अनि मैले उहाँलाई आज सोधौँ भन्दै थिएँ अब अलिकति सोध्न पाइनँ र त्यस कारणको दीर्घकालीन रूपले हो कि अस्थायी रूपले हो त्यो अब भत्केर जाने हो भोलिको पानी त्यो चाहिँ यहाँहरूले विचार पुऱ्याइदिनु होला यहाँको जनताहरूले यस्तो हो पाएको भने नलाऊ पछिसम्म पुल बन्छ भने मात्रै लाऊ भनेर आउनु पनि भएको थियो तर मैले सम्झाएर चाहिँ उहाँलाई जनताहरूलाई पठाएको छु यो चाहिँ अहिले तत्कालीको लागि चाहिँ अलिकति तपाईँलाई सहज होस् भनेर उहाँले गरिदिनु भएको भन्ने चाहिँ कुरा आएको छ त्यस कारण तपाईँले पुल चाहिँ बन्छ भनेको छु यदि हो भने यहाँहरूले चाहिँ त्यसको लागि अनुगमन गरिदिनु होला र खुलामा पनि गएर अनुगमन गरेर त्यो घर भत्किएको मान्छेहरूको चाहिँ आवश्यक के छ त्यो घर छोडेर हिँडिसक्नु भएको छ त्यो हेरिदिनु होला मेरो यति नै हो तपाईँले अर्को एउटा यहाँनिर इमर्जेन्सी एजेन्डा जस्तो आयो म्यान थप सम्बन्धमा है म्यान थप सम्बन्धमा यो एकचोटि भनिदिनु तपाईँले नै किन कसरी कहाँ उहाँले नै भन्नुहोस्
हाम्रो आवधिक योजना जुन बनिरहेको छ अहिले विभिन्न चरणमा हामी छलफल पनि गरिरहेका छौँ। यसको चाहिँ म्याच हाम्रो 5-15 मात्र थियो होइन, बरु 15 मात्र थियो। यसको चाहिँ म्याच अब अहिले ड्राफ्ट चाहिँ उहाँले बुझाइसक्नु भएको छ, तर अब त्यसको अझै पनि हामीले चाहिँ छलफल अझै पनि थुप्रै गर्नुपर्ने छ, विषयगत समितिहरूसँग छलफल गर्नुपर्ने छ। त्यस कारणले उहाँहरूले अरू यो बिचमा फेरि अब दसैँ तिहारको पनि बिदाहरू हुन्छ अनि 3 महिनाको लागि म्याथ थप गर्नको लागि माग गर्नु भएको छ। यो खासमा हामीले त्यो पहिलादेखि 12-29 यसको म्याथ सकिन्थ्यो होइन, अब यो अहिले 3 महिनासम्म गर्दा 6 महिना करिब करिब हुन्छ हाम्रो म्याथ थप गर्नुपर्ने। 6 महिनाको म्याथ थपको लागि चाहिँ कार्यपालिकामा आउनु पर्ने रहेछ, त्योभन्दा कम चाहिँ हाम्रो प्रमुख अधिकारीज्यूबाट पनि हुने रहेछ, अनि त्यही भएर यो पेस भयो। यसमा चाहिँ अब यो म्याथ थप हुँदाखेरि कार्यालयलाई कुनै पनि आर्थिक भार पनि पर्दैन र उहाँहरूले यो बेन ग्यारेन्टीहरू थपेर ल्याउनु पर्ने चिजहरू सबै लिएर आइसक्नु भएको छ। अवधि काम सम्पन्न भएर अवधि यसो गर्दा के हुन्छ, अर्कोचोटि ल्याउँदाखेरि हुन्छ भ्याउँछ अनुमोदन गरेर भनेको ल ल ठिकै छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अन्त्यमा मैले यहाँको उठाउनु भएको कुरालाई क्विकली संक्षिप्तमा सबै मैले उत्तर दिनुपर्छ, यहाँ त्यतिकै हुँदैन। मैले सुरु गरेँ अब यहाँ एकछिन है, अब हाम्रो त्यसको लागि 50,000 गरौँ है, त्यो मानवीय क्षति नभएको कारणले त्यति गरौँ होला। एक्ला ठिक छ, तपाईँको कुरालाई म समर्थन गरेँ। ल अब यसो गरौँ है, ल सबैको ध्यान आकर्षण एकचोटि फेरि मैले गर्न चाहेँ, केही त निस्किनु सक्नुभयो कि बाहिरतिर हुनुहुन्छ कि बैठक लम्बी हो, र अब आगामी बैठकहरूमा चाहिँ हामी फुल बैठकमा पुरा समय बस्ने पनि गर्नुपर्छ होला, त्यो नियम पनि पारित गर्नुपर्थ्यो। के अरे वडा नम्बर 11 अध्यक्षज्यूले घर नम्बर दिने भन्ने कुराहरू हो, उहाँले हेर्नुहुन्छ होला भने शिक्षा दिनुपर्छ, घर नम्बर दिँदैन तपाईँको 72 कता ए यता आउनुहोस् न, यता आउनुहोस् न, कता हामी कल्लो रुममा जानुभयो, त्यही त अब यसो छ यसले घाट बन्यो कि यो के अरे थुप्रो वर्षदेखि घर नम्बर चाहिँ नदिकन रोकेर राखेको रहेछ, यसलाई अनलक गरेर अहिले थुप्रैलाई हामीले दिइसक्यौँ, हजारौँले घर नम्बर पाइसक्नु भएको छ र 11 पनि पक्कै पनि होइन, तपाईँको चाहिँ अर्को जग्गामा नबसेको अवस्थामा होइन, तपाईँको चाहिँ हामीले उहाँहरूलाई दिनै पर्छ र दिने नै छ। अब यो तपाईँको मिक्स केटीहरू लगाउने कामहरू भन्ने कुराहरू छ, त्यसमा तदारकताका साथ लगाउने नै हो, लगाइराखेकै पनि हो होइन, हाम्रो मेन ध्यान धरान 11 छ यतिखेर। 10 वडाको अध्यक्षज्यूले राख्नुभएको कुरा पुलहरू खरेर धरापमा छन् भन्ने छ, मैले यहाँ सबै हेर्नु है भनेर भनेको थिएँ, हाम्रो सुरजीगर जानुभयो है, मैले सबै कुरा हेरेर अध्ययन गर्नु है भनेर चाहिँ मैले भन्दाखेरि यो सबै कुरा क्षतिहरूको आएको, अब यो सबै सम्पूर्ण त नहुन सक्ला, तर 13,07,00,000 रुपियाँको क्षति 13,28,00,000 बराबरको चाहिँ क्षति हाम्रो भएको हो भनेर चाहिँ हामीले यसलाई सम्बन्धी कार्यक्रममा होइन फरवर्ड पनि गरिसकेको जानकारी चाहिँ म यहाँलाई गराउन चाहन्छु। अब यो हामीले भ्याएको हाम्रो चाहिँ विपद कोष साथै हामीसँग रहेको चाहिँ अब भनौँ न विभिन्न कोषहरू छ, ती कोषहरूले भ्याएसम्म हामीले गर्छौँ र मसिना तपाईँको भत्किएका कारणले भोलि गएर ठुलो क्षति निम्त्याउने खालको स्थिति छ भने त्यसलाई चाहिँ हामीले तत्काल होइन प्रदेश र सङ्घको आँखा हेरिराख्नु पर्दैन होइन, तत्काल हामी गरि नै हाल्छौँ, बरु पछि गरेर रकमान्तरण गरौँला होइन, केही सामाजिक विषयहरू केही चाहिने तपाईँको चाहिँ होइन नगर्दा पनि हुने कार्यक्रमहरू थुप्रो हुन्छ, त्यताबाट भए पनि रकमान्तर गरेर भए पनि हामीले चाहिँ यो विषयलाई सम्बोधन गर्नुपर्छ। तत्काल मैले चाहिँ हाम्रो वातावरण शाखा भेषराजजी र सुरजजीलाई पनि मैले भनेको छु, लागेकै गर्नु है। 20 आयो 5 करोड बजेट बनाउने भनेर चाहिँ उहाँले भन्नुभएको थियो, त्यतिखेर हाम्रो चाहिँ छलफल हुँदाखेरि
होइन त्यो चाहिँ पहल गर्नेसम्म चाहिँ कुरा भएको थियो, 5 करोड दिने भन्ने चाहिँ भएको थिएन होइन, त्यो कुरा त्यसरी नै लेखिएको कुरा छ। 7 लाख मात्रै दिनुभयो भन्ने कुरा छ, हो हामीले चाहिँ 7 लाख मात्रै अहिले छुट्याएका छौँ, त्यसलाई खानेपानीबाट पनि केही लगानी गर्नुपर्छ, केही प्रदेश र सङ्घले पनि हेर्नुपर्छ, त्यहीँको उपभोक्ताले पनि सहयोग गर्नुपर्छ, सबै मान्छेले बाँच्नुपर्छ। 20 नम्बर वडाले मात्रै पानी खानुपर्छ अथवा कुनै एउटा विशेष वडाले मात्रै पानी खानुपर्छ, मेरो मुहान यहाँ हो तैँले खानु पाउँदैनस्, मेरो घर अगाडिको बाटो हिँड्नु पाउँदैनस् भन्ने खालको तपाईँको चाहिँ नै भाष्य सिर्जना गर्नु हुँदैन हामी कसैले पनि होइन। त्यसले गर्दाखेरि त्यो सप्तकोशी बडा क्षेत्रमा हो, त्यो सप्तकोशी नेपालको हो यसरी हामीले बुझ्ने हो, र हरेक नेपालीलाई त्यो सप्तकोशीको पानी छुने र त्यो सप्तकोशीको पानी खाने अधिकार छ। त्यो कुरा पनि म चाहिँ बुझ्नलाई होइन हाम्रो चाहिँ एउटा सदस्य मार्फत म्यासेज पठाउन चाहन्छु। र 7 लाख मात्रै हो त भन्दाखेरि 7 लाख मात्रै होइन, त्यसमा अरू पनि थप्नुलाई केही छैन होइन, गर्दैछौँ। अब यसको चाहिँ अध्ययनहरू गरौँ, कताबाट लाइन लाने, के लाने भन्ने कुरा, र खानेपानी व्यवस्थापन बोर्डले लगानी गरिसकेपछि चाहिँ आफ्नो ग्राहक हुनुपर्छ भन्ने पनि छ, त्यो प्रस्ताव पनि यहाँसँग चाहिँ राख्नेछु। किनभने खानेपानी व्यवस्थापन बोर्ड भनेको चाहिँ व्यापारी रहेछ है, त्यसले लगानी त्यहाँ गर्छ जहाँबाट उसले होइन तपाईँको चाहिँ नि इन्कम लिन्छ। किनभने अब हाम्रो ऋण पनि तिर्नुपर्ने छ 57 करोड जति होइन, बढिनु सक्यो होला चाहिँ ब्याज प्लस कुराहरू भएको कारणले गर्दाखेरि हामी त्यहाँनिर ग्राहकै बन्ने गरिएको प्रस्ताव पनि म ल्याउँछु। अब त्यो तपाईँहरूले मान्य हुन्छ हुँदैन, त्यसो भनेदेखि तपाईँको सम्पूर्ण खर्च बोर्डले लगानी गर्छ, त्यहाँबाट चाहिँ बिल निर्धारण हुन्छ होइन। अब धानभरिकै तपाईँको चाहिँ नि एउटै बिल लाग्ने हो त्यहाँ, अहिले तपाईँहरूले चाहिँ नि महँगो खाइरहनु भएको छ, सबभन्दा महँगो खाइरहनु भएको छ होइन। त्यसले गर्दाखेरि यहीँकै लागतमा तपाईँको चाहिँ भयो भने यहाँ जति तिर्छ भानुचोकको मान्छेले, रेलवेको मान्छेले पनि त्यति नै तिर्छ, र भोलिको दिनमा सुवारामा पनि हामीले त्यतिमै पानी वितरण गर्ने हो। यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र यसमा यो 7 लाख मात्रै होइन, अरू अरू थुप्रै होइन राखेका छौँ, त्यताबाट हामी गर्छौँ, र उहाँलाई तपाईँको चाहिँ नि धेरै धेरै माया सम्झना सुनाइदिनु होला। 14 नम्बरमा छ विजयपुर चौकदेखि म्युनिसिपालिटी लगाउने, त्यो तत्काल हामी त्यो त बहुवर्ष पनि पारेको छ होला है, बहुवर्षले त पारेको छ, त्यसले गर्दाखेरि अहिले तत्काल मिक्सिटी लगाउन सकिन्छ, तर मिक्सिटीमा ठुल्ठुलो ढुङ्गाहरू हुँदो रहेछ, त्यो छानेर एक खालको कस्तो खालको गिटी लगाउन सकिन्छ, नत्र क्रसरबाट किनेरै भए पनि त्यो ठुल्ठुलो ढुङ्गाको भएकोमा चाहिँ लगाएर के गर्न सकिन्छ? हाम्रो कता जानुभयो सुरजी जानुभयो, त्यो कुरा तपाईँले नै टिपिराख्नु, तपाईँले टिपिरा है, भोलि नै तत्काल हामी त्यहाँनिर निरीक्षण गरेर गर्नुपर्ने स्थिति छ। बिजुलीको पोल लडेको छ भन्ने यो त एकदम हेजाडको कुरा भयो होइन, यो यो विषय हाम्रो कसले हेर्छ बिजुलीको बिल, आई मिन लाइक बिजुली यो विपदै होइन, विपदले नै विपदै हो है, यो पनि तत्काल हेरिहाल्नु भोलि यही काम गर्नु एक अभियान है, त्यो हेरिहाल्नुपर्छ, हेरेर के भएको बिजुलीको पोल लडिरहेको छ भनेर करेन्ट लाग्छ त्यो ए, नत्र पनि त्यसलाई रिपेयर त गर्नुपर्ने हुन्छ, र यो कुराहरू गर्नेछौँ, र त्यसमा यहाँहरूले पनि के अरे तपाईँको चाहिँ भूमिका खेलिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। कार्यपालिका सदस्य सिर्जना नेपालज्यूले 12-13 भइसक्यो के गर्दैछ भनेर भन्दै हुनुहुन्छ होइन, तपाईँको चाहिँ नि त्यो प्रश्न मैले पनि सोधिरहेको छु, ल छिटो गरौँ छिटो गरौँ भनेर काम चाहिँ अलिअलि गरिरहेको छौँ, तर त्यति भएको जस्तो अहिलेको अहिले चाहिँ नहुने स्थिति, किनभने माथिदेखि तलसम्म गर्नुपर्ने, र अर्को कुरा चाहिँ फेरि स्रोत कुन स्रोत चलाएर गर्नुपर्ने भन्ने स्थिति होइन, अब जालीको माग आएको आएकै होइन, सर्दु सेउती सेरा उता आँधेरी खै के थुप्रो तपाईँको क्षति, त्यसले गर्दाखेरि यो एक खालको त्यो खालको प्यानिकमा हामी छौँ, हामी सबैजना होइन सबैजना लाग्नुपर्ने देख्छु, म यो टिम नै लाग्नुपर्ने देख्छु, र विपदका लागि जालीहरू खरिद गर्नुपर्ने भने तपाईँले ब्याङ्की ट्याङ्क जाली मागेर दिइहाल्नु है, कता कता रकमान्तरण गर्नुपर्ने हो पनि गरौँला, यो चिज हो। अर्को कुरा तपाईँको चाहिँ नि पानीको बोतलहरूको कुरा पनि उठाउनु भएको छ है, त्यसले गर्दाखेरि अलिकति सानो पहल चाहिँ हामीले यो खानेपानी आई मिन लाइक कार्यालयभित्र खानेपानीको फिल्टर राख्नु कारण चाहिँ पहिला चाहिँ बोतलको खाइन्थ्यो होइन, जारबाट के खाइन्थ्यो, अहिले चाहिँ त्यो गरेर चाहिँ अलिकति यो अब अझै पनि स्टिल चलाइराखेको छ, के गर्ने गर्ने, यो यसको बदलामा हामीले सिसाको ग्लासमा पानी खाने हो कि होइन, त्यहाँको फिल्टरले गरेर आगामी त्यहाँको चाहिँ कार्यपालिका परिषदमा त्यो कुरा देखाइन्छ है, ल त्यो त्यो त्यस जो गर्नु है, यदि भए पनि एउटा परिवर्तन आयो, नत्र जहिले जहिले छैन होइन, सबभन्दा धेरै पनि पानी खान्छु
होइन यहाँका फिल्टर गर्ने अनि एउटा अलिक राम्रो होइन हेर्दाखेरि यसो राम्रो खालको एउटा अलिक राम्रो खालको गिलास राख्ने अर्को कार्यपालिकामा त्यो गरौँ है सबैले घर घर आउने र यो गर्नेछौँ र यहाँले दिनुभएको सल्लाहको लागि धन्यवाद छ हाम्रो म्यामलाई र प्रदेश सरकार र चाहिँ सङ्घलाई पनि हामीले यो अवगत गराएका छौँ होइन तपाईँको हाम्रो माननीय मन्त्रीज्यूहरू पनि आएर हेरिसक्नु भएको छ र हाम्रो सङ्घीय हाम्रो प्रतिनिधि के हो फेरि कता गयो सङ्घको त कुरै गर्नु सङ्घको प्रतिनिधि हाम्रो चाहिँ नि अशोक कुमार राईज्यूलाई पनि मैले यो कुरा जानकारी गराएको थिएँ उहाँ आफैले पनि भन्दै थियो हुनुहुन्थ्यो तर भन्नु ठुलो कुरो होइन काम गर्नु ठुलो कुरो हो मैले त्यो पनि उहाँलाई भनेको छु र एवं रीतले 16 नम्बर वडाको अध्यक्षज्यूले सरसफाइ कर्मीको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो फोहोर किन नउठाएको सबै फोहोर लानुपर्ने सिसा लानु मान्दैन होइन फ्रिजको त्यो जे मध्ये भन्ने छ भेषराजी यो चिज नोट गर्नु है एकचोटि राखेर सर र लिडरहरूलाई पनि फिँकिदिइहाल्नु है सबै फोहोर लानुपर्छ र हामीले फाल्टो फाल्टो बास्केटमा चाहिँ त्यो होइन सिसा जन्ने के जति कुहिने भन्नेहरू छुटाउन सके राम्रो हुन्थ्यो भन्ने चाहिँ हो तर त्यसको लागि अब जनचेतना व्यापक रूपमा हामीले फैलाउनु पर्ने र अर्को कुरा चाहिँ डस्टबिनहरू पनि हामीले उपलब्ध गराउनु पर्ने पनि हुन्छ ग्राहकलाई किनारै भए पनि गर्नु पर्ने हुन्छ र घर नम्बर धेरैलाई दिइएको छैन भन्ने आएको छ होइन त्यहाँ पनि हेरौँला कुन कुन उसको हो तपाईँले सिफारिस गऱ्यो भने त्यो चाहिँ नि मैले अघि भने होइन विद्यालयहरूको जग्गाहरू बाहेक उसलाई चाहिँ नम्बर दिने नै गरिएको छ र यहाँलाई गरे र सुमना श्रेष्ठ जो बित्नु हो अत्यन्त दुःख लागेको छ र यो विषयमा चाहिँ हामीले किन के अरे मैले अलिकति अब कन्जुसाइ गरेको छैन तर यो किन मैले यो यसलाई चाहिँ यहाँ लिइनँ भन्दाखेरि चाहिँ अब यो निकै पहिलाको घटना है अनि त्यो गर्दै चाहिँ फेरि धेरै पहिला पहिला त्यसरी नै आउँला कि भन्ने लागेर यसलाई चाहिँ यसो सुधार गरौँ भन्ने हो बुझिहाल्नुहुन्छ वडा नम्बर 5 का अध्यक्षज्यूले फोहोर मैलाको गाडी वडा नम्बर 5 मा घुमाउनु पर्छ भन्ने मागका साथ उहाँले के भन्नुभयो भन्दाखेरि घुन घुमाउने हो भनेदेखि चाहिँ ट्याक्सी लिनु हुँदैन भनेर भन्नुभयो यो विषयमा के रहेछ म यथार्थ बुझ्छु है र नगरपालिकाले ट्याक्स लिनुपर्छ ट्याक्स नलिकन विकास हुँदैन भन्ने कुरा त मान्यता हाम्रो र देउराली खाने पानीले जे सेवा दिइराखेको छ अथवा देउराली खाने पानीको पनि मैले अस्ति बुझ्दाखेरि एकछिन बसौँ अन्तत खाने पानीको देउराली खाने पानीको पनि स्रोत मैले बुझ्दाखेरि त्यही सेरा खोला रहेछ सेरा खोला पनि अथवा सुक्नेवाला नै छ होइन त्यहाँ थुप्रो ठुलो थुप्रो झगडा रहेछ र अन्तत खानेपानी व्यवस्थापन बोर्डले होइन कुनै एउटा ठुलो प्रोजेक्ट सञ्चालन गरेर सबैतिर पानी पाउने भन्ने नै छ तर त्यति जेलको लागि अब काम चल गर्नुपर्ने स्थिति हो वडा नम्बर 19 का अध्यक्षज्यूले धनकुटे रोड को पुल धरापमा छ भनेको छ त्यो निरीक्षणको लागि म के अरे त्यहाँनिर मान्छे पठाउँछु र त्यहाँनिर रोकथाम तत्काल गर्न सकिन्छ भने तत्काल रोकथाम गर्नुपर्छ त्यसमा फलोअप पनि गर्नु होला अध्यक्षज्यूले पनि अब यहाँ हामी सैकडौँ विषय लिएर बस्दाखेरि होइन कहिलेकाहीँ अलिकति ढिलासुस्ती हुनसक्छ होइन भुलवश बाध्यतावश र जालीहरू लगाउँ भन्ने कुरा छ त्यो लगाइहालौँ 13 नम्बर वडाका अध्यक्षज्यूको कुरा थियो चाहिँ सचिव छैन भने सचिवको त्यो जो गर्नु होला होइन कता के कसलाई के गर्नुपर्ने भोलि नै हो भोलि नै गर्नु सक्यो भने अझ राम्रो 13 नम्बरमा चाहिँ नि खरेले आधारभूत स्वास्थ्य केन्द्र वडा कार्यालय छेउकै होला होइन त्योहरू तान्दैछ भन्ने छ त्यसमा तत्काल हामीले उ गर्नु पऱ्यो त्यो के गर्नुपर्ने हो होइन त्यसो ढुङ्गासुङ्गा लिएर चाहिँ के अरे प्लम्बहरू गर्नुपर्ने हो कि के हो यसको बारेमा पनि यो म सम्पूर्ण कुरा होइन भोलि साथीहरूलाई दिन्छु र यहाँ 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 यो यो कुरा उठेको छ भन्ने कुरामा पक्कै पनि त्यहाँ हामी रेस्पोन्ड गर्छौँ 2 वटा घरको कुरा आएको छ त्यो घरको बारेमा पनि हामीले गरौँ 1 नम्बर वडाको अध्यक्षज्यूले पनि त्यही खरेकै कुरा गर्नुभएको छ अनुगमन गरे अनुगमन मात्रै गरिराख्नु पर्छ होइन त्यस्तो छ काम होस् भन्ने हो तर 2 करोडको बजेट आयो भन्दै हुनुहुन्छ त्यो कहाँबाट ल्याउने भने मैले निकै सोच्नुपर्ने हुन्छ 9 का अध्यक्षज्यूले पनि खरेकै कुरा गर्नुभएको छ रुच्छ गरौँ भन्ने छ नगरौँ भन्ने कसैलाई छैन
होइन गरौँ है, गरौँ गर्न चाहिँ कहाँ कहाँ के छ अस्ति हेर्नु तपाईँ हेर्नु ल तत्काल गरिहालौँ के गर्नु यसपालि हाम्रो बजेट सबै अधिकांश चाहिँ खरेर खोला तटबन्धन गर्दै सकिने रहेछ के छैन रकम अन्तरण गर्नु छ। वडा नम्बर आठ, वडा नम्बर आठका खरेको क्षतिको कुरा गर्नुभएको छ त्यो पनि अब बुझियो र यहाँहरू सम्पूर्णलाई मैले एउटा कुरा के जानकारी गराएँ भन्दाखेरि यो कोरिडोर बनाउँदाखेरि चाहिँ हामीले खरेलाई मिचेको भन्ने प्रतिवेदन पनि आएको छ इन्जिनियरबाट होइन, कोरिडोर बनाउने यता चाहिँ नछोड्ने अनि उता उतै छोड्ने सानो भएको कारणले जत्रोमा बोक्नुपर्ने त्यो स्पेस नभएको कारणले पानी ओभरफ्लो भएको भन्ने चाहिँ इन्जिनियरले भनेको छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ करिडोरहरू बनाउँदा बरु होइन व्यक्तिकै जग्गा अलिकति होइन ऐलाने फैलाने त हुन्छ नि त उनीहरूलाई नै बरु अलिकति गरेर काम गऱ्यौँ भने आगामी दिनहरूमा यस्तो के अरे दुर्दशा पर्दैन भन्ने लागेको छ। र धरान एघारको ऐश्वर्य मार्गमा चाहिँ अब पर्सिको दिन हाम्रो श्रमदानबाट नै त्यहाँनिर 42 स्थान जालीमा ढुङ्गा भर्ने काम हुँदैछ र त्यस्तै खालको काम तपाईँहरूकोतिर पनि होइन जहाँ अब त्यो चाहिँ एकदम खोलै देखियो त्यसले गर्दा त्यो गर्ने हो र आगामी दिनहरूमा त्यहाँ कहाँ कहाँ इमर्जेन्सी छ त्यहाँनिर चाहिँ हामीले आवश्यक श्रमदान पनि गर्नेछौँ र यहाँको सहभागिता भयो भने अत्यन्तै राम्रो हुन्छ हाम्रो धरानवासी दाजुभाइ दिदीबहिनीको पनि मन पनि खुसी हुन्छ होला भन्ने लागेको छ। र समग्रमा मैले बुझ्दा चाहिँ हामीलाई चाहिएको चाहिँ पैसै रहेछ होइन, अब यो 13 करोड 28 लाख हामीसँग विपदमा भइदिएको भए होइन डङ्की डङ्क काम गर्थ्यो त्यसले गर्दाखेरि अलिकति यो ट्याक्समा चाहिँ हामीले अझ चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ र यिनै कुराहरू राख्दै र सम्पूर्णहरूलाई सम्पूर्णलाई यो त भइहाल्छ मलाई लेखेर दिनु अघि भनिहाल्छ सम्पूर्णलाई धन्यवाद दिँदै आजको बैठक केही समापन भएको जानकारी गराउँछु।